सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई आज हामी नयाँ टपिक तर्फ लाग्नेछु जुन चाहिँ हुन्छ परपेन्डिकुलर डिस्टेन्स फ्रम अ पोइन्ट टु अ गिवन स्ट्रेट लाइन। सो भिडियो सुरु गर्नु अगाडि तपाईलाई सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम शेयर गरिदिनुहोस्, मन पर्दैछ लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुहोस् र तपाईलाई कुनै क्वेशन सोध्नु सक्नुहुनेछ मलाई या इन्स्टाग्राम या फेसबुकमा डीएम गरेर या तपाईले मलाई युट्युबमा यो भिडियो मार्फतै तपाईले मलाई कमेन्ट गरेर भन्नु सक्नुहुनेछ कुन चाहिँ तपाईलाई टपिकमा कुनैमा असुविधा भएको छ भने। र सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट। र सुरु गर्नु अगाडि तपाईलाई यही नम्बर निवेदन छ कि पहिलाको प्रिभियस भिडियोजहरु जुन चाहिँ छ सम्पूर्ण कुराहरु बुझेको होस् तपाईले, तब मात्रै यसमा जम्प अप गर्नुहोस्, नत्र भने तपाईले के बुझ्नु हुने छैन। सो सुरु गरौँ। सो सपोज तपाईलाई अब हामी निकाल्दै छौं परपेन्डिकुलर डिस्टेन्स फ्रम अ पोइन्ट टु अ गिवन स्ट्रेट लाइन। सो सपोज हाम्रो एउटा जनरल फर्ममा हामी एउटा इक्वेसन लिने छौं ax1 plus ax plus by plus c is equal to 0। सपोज कुनै एउटा स्ट्रेट लाइन छ which is in the general form र कुनै पोइन्ट छ हाम्रो x1, y1। सो अब हामीलाई चाहिँ के निकाल्नु छ भने सपोज यो पोइन्ट p हेरे र यहाँ हाम्रो यहाँनिर जुन चाहिँ यो d यो यसको जुन फुट अफ द परपेन्डिकुलर छ सपोज यो d हेरे अनि यसको लेन्थ चाहिँ कति छ हाम्रो स्मल d छ अरे, लेन्थ चाहिँ कति छ स्मल d। सो d को भ्यालु चाहिँ कति छ। सो परपेन्डिकुलर डिस्टेन्स इज गिवन बाइ d इज इक्वल टु, सो यहाँनिर म लेखिदिन्छु d is equal to mod of ax1 plus by1 plus c whole thing divided by root over a square plus b square। ओके सो यसको भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईको जुन चाहिँ यो परपेन्डिकुलर डिस्टेन्स छ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ खाली तपाईको ax1 मा यसको म सिधा फर्मुला मात्रै लेख्दै सकेको, किनकि यसको थ्योरी बुझ्नु छ भने तपाईलाई सिम्पलै पनि छ, त्यही कारणले म छिटो पनि गर्दै सकेको। सो ax1 plus by1 plus c, अब यो यसको अर्थ के हो यहाँ हेर्नुस् ल। सपोज 3,5 छ अरे र तपाईलाई एउटा परपेन्डिकुलर डिस्टेन्स निकाल्नु छ एउटा स्ट्रेट लाइनमा 3x plus 5y is equal to 4 मा। सपोज यो छ अब तपाईलाई। सो यसको परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्ने। सो यहाँनिर हेर्नुस्। सो d is equal to हामी के गर्ने छौ यसको अकर्डिङ। सो मोडुलस किन चलाएको त्यो पनि म बुझाउने छु। पहिला हामी यसलाई के गर्ने छौ, पहिला हामी यसलाई जनरल फर्ममा लाने छौ। जनरल फर्म यसमा बदले कि बदलेन। अब परपेन्डिकुलर डिस्टेन्स के भनेको छ तपाईको 3। यहाँ हेर्नुस् जस्तो छ त्यस्तै फर्ममा खाली x को बदली चाहिँ के आउँदैछ x1 आउँदैछ, माने यो x1 मा को छ यो छ र y1 मा यो छ। सो 3 into x को बदली के आउँछ भनेछ x1। सो x1 कति छ 3 प्लस 5y1 फर्मुलामा के छ 5y1। सो y1 को भ्यालु यहाँ कति छ 5 र प्लस c छ हैन। अब यो त प्लस मैले त्यो पहिला पनि भन्दै आएको छु, c त के पनि हुन सक्छ कन्स्टेन्ट हो, नेगेटिभ पनि हुन्छ, पोजिटिभ। यो केसमा अब हाम्रो केसमा के छ नेगेटिभमा छ। सो -4 होल थिङ डिवाइडेड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर दैट इज 3 स्क्वायर प्लस 5 स्क्वायर। ओके हेर्नुस् त, किनकि a र b को भ्यालु कति छ यहाँनिर यो केसमा a र b को भ्यालु। सो व्हिच इज इक्वल टु, सो 3 3 जा 9, 9 प्लस 25, 25 माइनस 4 दैट इज इक्वल टु 30, mod of 30। अब मोडुलस किन चलाएको, किन यहाँ नेगेटिभ पनि आउँछ, त्यो मोडुलसले गर्दा के हुन्छ पोजिटिभ। सो किन पोजिटिभ, किनकि डिस्टेन्स के हुनुपर्छ जहिले पनि पोजिटिभ हुनुपर्छ। सो होल थिङ डिवाइडेड बाइ रुट ओभर 9 प्लस 25 दैट इज इक्वल टु 34 युनिट्स। ओके सो यो युनिट्स किन लिएको यो पनि मैले तपाईलाई बुझाइसकेको छु। सो यसरी गर्ने छु हामी परपेन्डिकुलर डिस्टेन्स फ्रम अ पोइन्ट टु गिवन स्ट्रेट लाइन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। निकाल्ने छु डिस्टेन्स बिट्विन two parallel lines, between two parallel lines। सपोज एउटा हाम्रो इक्वेसन छ 5x minus 2y plus 18 is equal to 0। अब यसको प्यारलल लाइन भन्ने बित्तिकै के हुन्छ यहाँ त सिकाइसकेको छु 2x प्लस सपोज 9 छ अरे। ओके सो प्लस 9 is equal to 0। सो अब हामीले के निकाल्नु छ प्यारलल लाइन कसरी हो भयो यो त बुझाइसकेको छु पहिल्यै थाहै छ। अब इम्पोर्टेन्ट कुरा के रहेछ यहाँको एउटा पोइन्ट चाहिने रहेछ मलाई हैन, यहाँ एउटा पोइन्ट चाहियो जस्तो मलाई यहाँको परपेन्डिकुलर डिस्टेन्स निकाल्नु केही छैन। अब किनकि दुईटा स्ट्रेट लाइन छ पोइन्टको त कुरा गरेछ, अब यहाँनिर पोइन्ट चाहिँ निकाल्नु पर्यो, यो स्ट्रेट लाइनको कुनै एउटा पोइन्ट निकाल्नु। सो कसरी निकाल्छु गिवन स्ट्रेट लाइन भनेर लेख्नुहोस्। गिवन स्ट्रेट लाइन कति छ 5x minus 2y plus 18 is equal to 0। अब लेट x is equal to 0 देन y is equal to कति हुन्छ हेर्नुस् त, अगर x 0 भन्यो y को भ्यालु कति हुन्छ y is equal to 9। ओके हैन हेर्नुस् त y is equal to 9 भयो कि भएन बुझ्नु भयो। सो कुनै एउटा पोइन्ट कुन चाहिँ कति रहेछ 0,9, किनकि x 0 हाले र y कति हाले 9।
0,9 अभियस वेला चाहिँ सेटिस्फाई गर्छ सो कुनै एउटा पोइन्ट कति हुने रहेछ 0,9 सो स्ट्रेट लाइन दिएको छ भने पोइन्ट कसरी निकाल्नु हुँदो रहेछ x 0 हाल्नुस् y आइहाल्छ त्यही कारणले पोइन्ट पनि निस्किहाल्यो त्यसै कारण अब पोइन्ट निस्किहाल्छ परपेन्डिकुलर डिस्टेन्स निकाल्नु त कुनै ठुलो कुरा छैन अब परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्ने सो इफ d is the perpendicular distance between the two given straight lines between the two parallel straight lines then d is equal to कति हुन्छ then d is equal to perpendicular of modulus of 5 into x मा के हाल्थे हामीले x1 हाल्थे सो x1 को भ्यालु कति छ 0 -2 into y1 हाल्थे सो y1 को भ्यालु कति छ 9 plus 9 modulus closed whole thing divided by root over 5 square plus -2 square which is equal to or d is equal to कति हुन्छ -18 that is equal to -9 यी हेर्नुस् त -9 भयो कि भएन सो -9 भन्ने बित्तिकै के हुन्छ मोडुलसले गर्दा पोजिटिभ सो मोडुलसले गर्दा कसरी नेगेटिभको चिज पोजिटिभ भएको भन्दाखेरि त्यो लिमिटमा मैले तपाईहरुलाई बुझाइसकेको छु क्लास 12 को त्यो तपाईले मेरो च्यानलको प्लेलिस्टमा गएर पाउन सक्नुहुनेछ त्यसको अगर तपाईलाई जान्नु मन छ भने सो रुट ओभर सो 5 स्क्वायर प्लस म जहिले पनि त्यही रेकमेन्ड गर्छु कि बुझ्नुहोस् न कि रट्नुहोस् अब यो कसरी नेगेटिभ पोजिटिभ भयो त्यहाँनिर बुझ्न सक्नुहुनेछ मैले बुझाइसकेको छु सो 25 + 4 is 29 which is equal to 9 upon root 29 units सो अब हामी यसको एक्सरसाइजहरु तर्फ जानेछु यो टपिकको जुन चाहिँ तपाईको किताबमा भएको सो till then please pause the video and note it down so तपाईको so that the point -8,3 is equidistant from the straight lines 4x - 3y + 1 is equal to 0 and 12x - 5y + 7 is equal to 0 सो इक्विडिस्टेन्स भने के छ एउटै डिस्टेन्समा छ भनेर भन्दैछु हल्का मैले तपाईलाई जहिले पनि भनेको छु जहिले पनि टिप एउटा के दिएको छु भन्दाखेरि चाहिँ एउटा कुनै एउटा फिगर बनाउनुहोस् एउटा ग्राफ बनाउनुहोस् सो दैट तपाईलाई अलिकति गर्ने आइडिया पनि आउने छ त्यही कारण म जहिले पनि त्यही रेकमेन्ड गर्छु किनकि म जे गर्छु त्यही पनि म तपाईलाई त्यही नै रेकमेन्ड गर्छु मैले जे गर्थे सो -8,3 अब मैले यो स्ट्रेट लाइन किन यहाँ लेखेन किनकि यो दुईटा प्यारलल छ हेर्नुस् त आफूले बुझ्नु पनि पर्छ यसो कमन सेन्सहरु लगाएर त्यही कारणले यस्तो गर्दाखेरि तपाईको धेरै चीजहरु नै राम्रो हुनेछ तपाईको कुनै पनि म्याथमेटिक्सलाई हेर्ने सेन्स कुनै पनि चीजलाई गर्ने जियोमेट्री पनि स्ट्रङ हुनेछ सो यसरी सो अब हामीलाई निकाल्नु छ कि यहाँको डिस्टेन्स र यहाँदेखिको यहाँसम्मको डिस्टेन्स के छ सेम छ इक्विडिस्टेन्ट यहाँदेखि यहाँ पनि एउटै डिस्टेन्समा छ भनेर देखाउनुपर्छ यो पोइन्ट चाहिँ यो दुईटा स्ट्रेट लाइनदेखि एउटै डिस्टेन्समा छ भनेर सो लेट अब हेर्नुहोस् है लेट d1 बी द डिस्टेन्स अब म नाम भन्छु नाम दिन्छु यसलाई d1 भनिदिन्छु यसलाई d2 भनिदिन्छु लेट d1 विथ द डिस्टेन्स फ्रम द स्ट्रेट लाइन फ्रम द गिवन स्ट्रेट लाइन टु द गिवन पोइन्ट देन d1 इज इक्वल टु अब हेर्नुहोस् है म d1 सिधै निकाल्दैछु म भनेर तपाईलाई भने फेरि ल सो लेख्नुहोस् लेट d1 बी द डिस्टेन्स विथ द परपेन्डिकुलर डिस्टेन्स या डिस्टेन्स मात्रै भन्दा पनि बुझिहाल्छ किनकि डिस्टेन्स भने परपेन्डिकुलर भन्ने बुझ्नुपर्छ है let d1 be the distance from a given straight line 4x - 3y + 1 equal to 0 to the given point -8,3 then d1 is equal to कति हुन्छ 4 into -8 अब यो त थाहा भइसक्यो -3 into 3 plus 1 modulus closed whole thing divided by 4 square plus -3 square which is equal to -32 plus 1 -9 whole thing divided by 5 which is equal to 8 किनकि यहाँ 40 आउँदैछ सो 40 upon 5 is 8 units अनि यहाँ नेगेटिभ आउँदैछ नि नेगेटिभ कसरी भयो पोजिटिभ यो बुझाइसकेको छु मैले सो d1 को भ्यालु कति आयो 8 युनिट्स सो यो पज गरिहाल्नुस् तपाईले Similarly, लेख्नुहोस् d2 is equal to d2 be the perpendicular distance or simply distance from the given straight line 12x - 5y + 7 equal to 0 to the given point -8,3 then d2 is equal to कति हुन्छ 12 into -8 - 5 into 3 plus 7 whole thing divided by root over 12 square plus -5 square अब हेर्नुहोस् d1 कति आएको थियो हाम्रो 8 युनिट्स आएको थियो अब इक्विडिस्टेन्ट हुनुको लागि d2 को भ्यालु पनि कति आउनु पर्यो 8 ए आउनु पर्यो सो कति रहेछ -96 - 15 plus 7 that is equal to -8 that is equal to 104 whole thing divided -104 of this so -104 whole thing divided by 12 square 144 plus 25 is 169 which is equal to root of 169 भने कति हो 13 units which is equal to -104 of this so 13 ले 104 भने कति आयो 8 units नै आयो since
d1 is equal to d2, therefore the point -8, 3 is equidistant from the given straight line. So बुझ्नुभयो सो कसरी गर्नु पर्दो रहेछ. सो कन्सेप्ट पनि बुझ्नु होला भन्ने आशा राख्दछु इक्विडिस्टेन्ट वाले. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. Perpendicular distance of the line y plus mx is equal to 13 from the origin is 12 unit, find m. So question ले के भन्दैछ तपाईको perpendicular distance from the origin. So मैले भनिरहेको छु तपाईलाई हल्का ग्राफ बनाइहाल्नुस्. y plus mx is equal to 13 या म -13 is equal to 0 गर्दिहाल्छु. यसलाई म के गरे जनरल फर्ममा लगे अरे. फ्रम द ओरिजिन चाहिँ कति छ अरे युनिट चाहिँ कति छ अरे 12 युनिट को छ अरे. भनेपछि हामीले m को भ्यालु खोज्नु भन्दैछ. सो अकॉर्डिंग टू क्वेश्चन भन्ने लेखिहाल्नु. सल्युसन गर्दैछु म. सल्युसन अकॉर्डिंग टू क्वेश्चन के भन्दैछ यहाँको यहाँसम्मको ओरिजिन देखिको यहाँसम्म डिस्टेन्स भने ओरिजिन भन्ने यति के आयो 0 plus m into 0 किनकि x1 y1 को भ्यालु कति छ 0 0 minus 13 whole thing divided by root over 1 plus m square किनकि y को अगाडि कति छ यहाँ 1 छ कि छैन त्यही कारणले 1 square a square plus b square गरेको b को भ्यालु कति छ m छ which is equal to sorry m square plus 1 त्यसरी एउटै पार्ट भइहाल्यो which is equal to कति भनेछ 12 भनेर भनेछ perpendicular distance. यही हो perpendicular distance or 13 minus 13 positive भयो कसरी भयो बुझ्नु भयो upon 12 is equal to root of 1 plus m square चेन्ज गर्दै. सो कति भयो स्क्वायर रुट खानुको लागि मैले के गर्नु पर्यो 169 13 को स्क्वायर र 12 को स्क्वायर कति भयो 144 और m square is equal to कति भयो भनेपछि 25 upon 144 एलसीएम गरेर पनि है. सो m मात्रै भनेको कति हुने रहेछ. सो m square is equal to this. सो m मात्रै भनेको कति भयो स्क्वायर रुट अफ दिस which is equal to plus minus 5 upon 12. सो प्लस माइनस नेगेटिभ स्क्वायर रुट निकाल्ने बित्तिकै सो बुझ्नुभयो कसरी हो. सो यसरी सो क्वेशनले जे भन्यो त्यो मात्रै गरे मैले. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. Intercepts of a given straight line. The intercepts of a straight line upon the coordinates axis are a and b. Intercept भने के हो काटिएको कहाँनिर upon the coordinate axis are a and b. If the length of the perpendicular of this line from the origin is p, prove that 1 upon a square plus 1 upon b square is equal to 1 upon p square. So interesting छ यहाँ straight line को इक्वेसन नै दिएको छैन. तर मैले जहिले पनि भन्छु क्वेशन मजाले पढ्नुस् क्वेशनमै आन्सर हुन्छ कि the intercepts भन्ने बित्तिकै of a straight line. So intercepts upon the coordinate axis भन्दछ. सो दुई जनामै गर्दछ. सो दुई जनामा एउटामा मात्रै गरेको के हुन्थ्यो y is equal to mx plus c भन्ने फर्ममा आउँथ्यो. तर यो कस्तोमा छ दुई जनामै भन्दछ. सो कुन चाहिँ फर्म आयो तपाईको स्लोप इन्टरसेप्ट फर्म कि इन्टरसेप्ट फर्म मात्रै इन्टरसेप्ट फर्म. सो हामी के गर्नेछौँ स्ट्रेट लाइनको इक्वेसन देख्थेन. सो सल्युसन गर्नुहोस्. लेट किनकि के भनेको छ इन्टरसेप्ट्स भनेको छ दुईटा एक्सिसमा त्यही कारणले लेट द इक्वेसन अफ द स्ट्रेट लाइन बी x upon a plus y upon b is equal to 1 or bx plus ay minus ab is equal to 0. So interchange पनि गर्दिहाले खडखड दिमागमा हाल्दिहाल्नुस्. सो यो इक्वेसन यो जुन चाहिँ स्ट्रेट लाइनको इक्वेसन छ त्यो कति हुन्थ्यो हाम्रो x by a plus y by b is equal to 1 हुन्थ्यो. अब चाहिँ यसलाई हामीले जनरल फर्ममा गर्दा कति भयो bx plus ay minus ab equal to 0 भयो. अब if the length of the perpendicular यो भयो यो फर्स्ट पार्ट भयो. if the length of the perpendicular of this line from the origin यहाँदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ अरे p छ भने then prove that this कहाँदेखिको ओरिजिन देखिको यही त भने क्वेशनले. सो अकॉर्डिंग टू क्वेशन हेर्नुस् है अकॉर्डिंग टू क्वेशन अब हेर्नुस् है 0 देखिको यहाँसम्म स्ट्रेट लाइनसम्म लिँदैछु म. सो b into 0 plus a into 0 minus ab perpendicular distance origin देखि a square plus b square a square plus b square b square plus a square जे पनि लेख्दा हुन्छ is equal to चाहिँ कति छ perpendicular distance from the origin ओरिजिनबाट लिए मैले कति छ भनेको छ p भनेर भनेको छ. और अब मोडले गर्दा कति भयो ab भइहाल्यो अपन p तल जाँदै हेरे which is equal to root of a square plus b square. इन्टरचेन्ज पनि गर्दिहाल्यो. सो भटाभट गर्नुस्. सो स्क्वेयरिङ बोथ द साइड स्क्वेयरिङ बोथ द साइड स्क्वायर रुट खानुको लागि और हेर्नुस् है 1 upon p square किनकि यो फर्ममा अब हेर्दै पनि बस्नुपर्छ कि आफूलाई के चाहिएको छ अपन a square by b square इन्टरचेन्ज गर्दै यता र यता यसलाई तल झार्दै भन्दा पनि हुन्छ. और 1 upon p square इज इक्वल अब छुटाइदिनुहोस् त छुटिँदै के हुन्छ a square क्यान्सल हुन्छ. अब यसलाई यस्तो भनेको नि अपन a square b square किनकि हामी छुटाउन सक्छौँ यति बेला a square b square. सो कति हुन्छ
यहाँनिर 1/a² आयो त्यसलाई म अगाडि लेखिदिन्छु र यसलाई म 1/b². सो यसरी छिटो गर्नुहोस् क्या प्रुफ भइरहेको छ नि त. क्वेसनले जे भन्छ त्यसलाई फलोअप गर्दै गर्नुहोस्. जे भन्दैछ अब त्यही कारण पहिलाको जुन चाहिँ तपाईँले स्ट्रङ अब यो चिज इन्टरसेप्ट भन्दा यो चिजै बुझ्नु भएको छैन तपाईँलाई धेरै साह्रो बनेछ. त्यही कारणले पहिलाको भिडियोजहरू हेर्नुहोस्, मजाले बुझ्नुहोस्. केही नबुझेको खण्डमा मलाई सोध्नु सक्नुहुन्छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. That the sum of the squares of the perpendiculars from the origin upon the lines x cos alpha plus y sin alpha is equal to a cos of 2 alpha and x sec alpha plus y cosec alpha is equal to 2a is independent of alpha. So independent of alpha भनेको के हो? त्यहाँनिर अल्फा चाहिँ आएको हुँदैन. कुन चाहिँ चिजमा? जसमा चाहिँ के छ? sum of the squares of the perpendiculars from the origin. सो हेर्नुहोस् फिगर बनाइहाल्नुहोस् from the origin to the straight lines. So the to the straight lines origin देखिको to the straight line. So straight line कुन चाहिँ छ तपाईको? एउटा छ यो x sec alpha plus y cosec alpha is equal to 2a र अर्को straight line छ तपाईको x cos alpha plus y sin alpha is equal to a cos of 2 alpha. यिनीहरुको स्क्वायर सम अफ द स्क्वायर भनेर भन्छ. सो पहिला गरौँ हेर्नुहोस् है. So let d1 भनेर लेख्नुस्. Let d1 be the perpendicular distance from the origin to the given straight line x cos alpha plus y sin alpha is equal to a cos of 2 alpha लाई नलेखेर चाहिँ यस्तो गरेर 0 भन्ने बुझ्नुभयो? किन जनरल फर्ममा लेखेको. जनरल फर्ममा किन लेखेको त्यो फर्मुला हामी त्यस्तै फर्ममै छ. सो x cos alpha plus y sin alpha minus a cos of 2 alpha is equal to 0 भनेर लेख्नुस्. So let d1 be the perpendicular distance from the origin to the given straight line x cos alpha plus y sin alpha minus a cos of 2 alpha is equal to 0. Then d1 is equal to हेर्नुहोस् है. सो कति हुने रहेछ? 0 into cos alpha plus 0 into sin alpha किनकि x1 y1 को भ्यालु कति छ? 0 छ minus a cos of 2 alpha whole thing divided by root over a square. A square को भ्यालु कति छ? cos alpha र बुझ्नु? अब और d1 is equal to हेर्नुहोस् है यो पनि 0 भयो यो पनि 0 भयो. सो मोडुलस अफ कति बस्ने रहेछ? माइनस अफ a त्यो कति भयो? a cos of 2 alpha whole thing divided by 1. यो 1 ओके हैन. सो लेखि बस्दिन म. ओके यसको स्क्वायर गर्दै हाल्नुस्. d1 को स्क्वायर गर्नु. सो कति हुन्छ? e. सो a स्क्वायर cos स्क्वायर 2 alpha भयो. किन गरेको? किनकि मलाई के भन्छ सम अफ द स्क्वायर्स निकाल्नु भन्छ. पहिला स्क्वायर गर्दै हालेको. त्यो पछि जोड्छु म d1 र d2 को भ्यालु जोड्छु स्क्वायर गरेर. ओके so let d2 be the perpendicular distance from the given from the origin to a given straight line x sec alpha plus y cosec alpha minus 2a is equal to 0. खाली यहाँ minus 2a equal to 0 गर्नुस्. किन जनरल फर्ममा बदलाएको. सो फेरि पनि भन्दैछु let d2 be the perpendicular distance from the origin to the given straight line x sec alpha plus y cosec alpha minus 2a is equal to 0 भनेर गर्नुस्. सो किन लेखेको बुझ्नुभयो? Then d2 is equal to similarly then d2 is equal to कति हुने रहेछ? Modulus of 0 into sec alpha plus 0 into cosec alpha minus 2a whole thing divided by root over sec square alpha plus cosec square alpha. बुझ्नुभयो? और d2 is equal to यो पनि 0 भयो यो पनि 0 भयो. सो minus of 2a भनेको कति भयो? 2a भयो root over अब हेर्नुहोस् है. सो 1 म sec square alpha लाई म कसरी लेख्न सक्ने रहेछु? 1 upon cos square alpha. यसलाई म कसरी लेख्न सक्छु? 1 upon sin square alpha. सो एलसीएम लिनुस् कति हुन्छ? sin square alpha cos square alpha बस्छ. ओके हैन? सो एलसीएम माथिपट्टि चाहिँ कति बस्छ? sin square alpha plus cos square alpha. यो भनेको कति हो? 1. सो which is equal to 2a upon root over 1 upon यो कति छ? 1 upon sin square alpha cos square alpha which is equal to so square root ले गर्दाखेरि कति हुन्छ हेर्नुस् त? 2a upon 1 upon किनकि 1 को स्क्वायर रुट कति भयो? 1. सो sin alpha cos alpha which is equal to a dot यो के भयो? माथि गएको भएन. सो a dot 2 sin alpha cos alpha which is equal to a dot a 2 sin a cos b 2 sin a cos a which is equal to sin of 2a. so a त छैन यहाँ हाम्रो के छ यो केसमा चाहिँ अल्फा छ. सो यहाँ हेर्नुस् है म फेरि पनि भन्दैछु यो मल्टिपल एंगल्स को 2 sin a cos a which is equal to twice of sin of
साइन अफ 2a किनकि 2 sin a cos a भनेको कति हो साइन अफ 2a यो केसमा अल्फा छ त्यही कारण साइन अफ 2 अल्फा सो d2 को भ्यालु कति आयो सो यो पज गरिहाल्नुस् एकछिन म रद गरिदिन्छु को भ्यालु कति आयो हाम्रो a साइन अफ 2 अल्फा हो कि हैन सो d2 को स्क्वायर गर्छु म अब सो यसको पनि स्क्वायर गर्दा कति आयो साइन स्क्वायर 2 अल्फा अब यहाँ 4 लेख्नु हैन नि फेरि सो साइन स्क्वायर 2 अल्फा यो थाहै छ तपाईलाई हैन सो नाउ the sum of the squares now the sum of the squares of their respective distances from the origin is d1 plus d1 square plus d2 square which is equal to यो दुईजनालाई एड गर्नु किनकि सम अफ द स्क्वायर्स निकाल्नु पर्थ्यो नि त सो कति आउँछ दुईजनामा कमन कति छ a स्क्वायर कमन छ सो भित्र कति बस्यो sin स्क्वायर 2 अल्फा प्लस cos स्क्वायर 2 अल्फा अब हेर्नुस् त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भएको जस्तो भयो कि हैन which is equal to कति हो 1 सो a स्क्वायर into 1 भने कति भयो a स्क्वायर सो सम अफ द स्क्वायर्समा अल्फाको चीज देख्नुभयो छ अल्फाको चीज छ छैन सो इन्डिपेन्डेन्ट अफ अल्फा देयरफोर प्रुफ्ड सो बुझ्नुभयो सो यसरी गर्नेछौँ सो अब हामी यो पछि यसको लास्ट यसको अझ यसको कन्टिन्युसन छ हिसाबहरुको तर्फबाट म लानेछु तपाईलाई सर्ट आन्सर टाइप लङ आन्सर टाइपको त्यो पछि हामी नयाँ च्याप्टर सर्कलपट्टि गइनेछौँ र आजको निम्ति यति नै